हामी यो भिडियोमा लुपकै बारेमा हेर्छौँ। हामीले सुरुमा यसमा मैले लेखेको भनेको चाहिँ एउटा index.html लिइरहेको छु अनि एउटा जेसन छ। जेसन भन्नाले यो इनिसियलाइज गरेको नि त नोडले, त्यो भएर आएको, यो चाहिँदैन हामीलाई। जेस जेएसमा काम गरिरहेको छु मैले चाहिँ अहिले। अनि जावास्क्रिप्टमा चाहिँ मैले के राखेको छु भने जो सबै फालिदिएँ। अनि index.html मा मैले लिङ्क गरेको है, स्क्रिप्ट लिङ्क गरिरहेको छु। अरू केही पनि चाहिँदैन मलाई यो भनेपछि अरू डाइरेक्ट यतिकै हेर्दाखेरि हुन्छ है। मैले यसमा अब के गर्न खोजेँ भने सुरुमा चाहिँ हामीले जस्तो एउटा एरे बनाएँ मैले चाहिँ फुड भनेर। अनि फुड एरेको भित्र चाहिँ खानेकुराहरू राखेँ, मैले पिज्जा राखिरहेको छु। अनि त्यस्तै अरू खानेकुरा राखौँ, साग, अनि त्यस्तै एभोकाडो। यो तीनटा मसँग आइटम छ। अनि यो तीनटा आइटमहरू एरेबाट निकालेर देखाउनु पर्यो भने कसरी गर्ने, यसको लागि हामीले लुप्सहरू युज गर्छौँ है। लुप्सहरूमा कुन लुप भन्यो भने फर लुप है। फर लुप युज गर्थ्यौँ। अरू ल्याङ्ग्वेजहरूमा चाहिँ forEach भन्ने नि हुन्छ, यसमा नि हुन्छ forEach लुप। हामीले मेथड युज गर्न सक्छौँ कि forEach चाहिँ भनेपछि हामीले फर लुप युज गरे नि हुन्छ। अनि मैले सजिलोको लागि युज गर्ने भनेको forEach मेथड युज गर्दा नि हुन्छ। कुन चाहिँ भनेर हेरौँ पहिला, फरको लागि हेरौँ है। पहिला सुरु चाहिँ यसलाई चाहिँ कमेन्ट हाल्नु छोडिदिउँ। अनि फरको लागि चाहिँ मैले एउटा फर लुप बनाएँ। अनि सुरुमा कन्डिसन होइन, कन्डिसनमा चाहिँ मैले एउटा लेट भन्ने इटरेटर राखेँ, 0बाट राखेँ आई, अनि त्यसपछि लेस देन, अनि फुड डट लेन्थ। यो सिन्ट्याक्स हेर्दा याद नै भयो होला अहिलेसम्म त, त्यत्तिकै सम्झे नि हुन्छ। मैले यो कोड रन गरेँ भने चाहिँ यो एरेभित्रको एलिमेन्ट छ नि त्यसलाई एक्सेस गर्न मिल्छ। के गरेर भन्यो भने फुड अनि त्यसको भित्र बिग ब्र्याकेट आई गऱ्यो भने चाहिँ एरेको एलिमेन्टलाई एक्सेस गर्न मिल्छ। अब यसलाई हामीले प्रिन्ट गर्ने हो, त्यही भएर कन्सोल लग गरिदिउँ। कन्सोल लग गऱ्यो भने अनि त्यसपछि पछाडि एउटा सेमिकोलन हाल्यो भने यसले चाहिँ त्यो सबै प्रिन्ट गरिदिन्छ। भनेको मैले यसलाई सेभ गर्ने बित्तिकै यहाँ देखाइदिन्छ तीनटा एलिमेन्ट आइरहेछ, त्यो चाहिँ एरेको एलिमेन्टहरू आइरहेछ। त्यति हो, अलिकति ठुलो बनाऊँ। अनि यही तरिका हो, तर मलाई आई चाहियो यताउता केही चाहिएन। आई भनेको खास इन्डेक्स हो है, यो 0 हो, यो 1 हो, यो 2 हो, एरेको एलिमेन्टलाई एक्सेस गर्नको लागि हो। मलाई यो चाहिएन भने चाहिँ मैले के गर्नु मिल्छ भने मैले यतिकै नै गर्नु मिल्छ कि यसलाई मैले कमेन्ट आउट गरेर छोडेँ। यसपछि अर्को हुन्छ forEach मेथडको लागि हेरौँ है कसरी गर्छ भनेर। forEach मेथडको लागि चाहिँ मैले सिधै पहिला चाहिँ कुन एरेमा कल गर्ने हो त नि त्यो एरे लेख्नु पऱ्यो, डट, अनि त्यसपछि forEach भनेर। यसरी है हामीले मेथडलाई बोलाउने। अब मेथडभित्र के हाल्ने भन्ने कुरा आउँछ। मेथडभित्र चाहिँ हामीले एउटा फङ्सन हाल्नुपर्छ यसरी। अब यसको भित्र चाहिँ एउटा फङ्सन हाल्छौँ, मैले फङ्सनलाई फङ्सनै भने अहिले। अनि फङ्सनले चाहिँ एउटा प्यारामिटर लिन्छ अनि पछाडि कर्ली ब्रेसेस है। यो कर्ली ब्रेसेसभित्र कोड राखिन्छ। त्यो यो भित्र चाहिँ हामीले के लिन खोजेको हेरिन्छ कि, जस्तो यो फङ्सनले सपोज के लिन्छ, यो फुडको भित्रको एलिमेन्ट लिन्छ भने मैले एलिमेन्ट मात्रै भन्दा पनि हुन्छ कि, यो फुडभित्र छु नि त म त, फुड भन्ने एरेको लागि हो। अब मलाई यो एक्सेस गर्नु पऱ्यो भने यहाँभित्र केही पास गर्नु पऱ्यो कि, जस्तो मैले यहाँभित्र चाहिँ एलिमेन्ट इन फुड एरे भन्यो भने फुड एरेभित्र भएको एलिमेन्टलाई मैले लिन मिल्छ। अनि यसैलाई मैले कन्सोल लग गर्न मिल्छ है। केही देखिएन, कन्सोल लग गरेँ। अनि कन्सोल लगको भित्रपट्टि चाहिँ मैले त्यही माथिको त्यो अघिको थियो नि एलिमेन्टवाला, त्यसलाई पास गर्नु मिल्छ, एलिमेन्ट इन फुड एरे यसरी। अनि यो मैले के गरिरहेको छु भने मैले फुडमा forEach मेथड रन गरिरहेको छु। अनि forEachको यो भनेको त एउटा मेथड हो। मेथड भनेको यो हाम्रो अब्जेक्टसँग एट्याच भएको, अब्जेक्ट भन्नाले यहाँ यतिखेर एरेसँग एट्याच भएको कुनै एउटा फङ्सन हो। यो एउटा फङ्सन है, हामीले यसको लागि एउटा फङ्सन कल गरेछौँ। अनि यो फङ्सनको भित्र फेरि अर्को फङ्सन पास गरिराखौँ कि, यसरी एउटा फङ्सनको भित्र अर्को फङ्सन आइदियो भने यसलाई कल ब्याक भन्न पाइन्छ कि, यसलाई कल ब्याक फङ्सन भन्छ। अब यो रन हुँदाखेरि यसलाई बोलाउँछ, अर्को खाले फङ्सनलाई बोलाउँछ। अनि यसले के गरिरहेछ भने कन्सोल लग गरिरहेछ नि त, त्यही कुरा हो। अनि यो मैले यदि रन गरेर हेरेँ भने चाहिँ यतापट्टि एलिमेन्टहरू आइदिन्छ। जस्तो यो मैले फालेँ है, अहिले यो माथिको कोड रन भइरहेको होइन। अनि यही तलको कोड मात्रै रन भइरहेको अहिले, तर पनि आइरहेको एलिमेन्टहरू भन्न खोजेको चाहिँ यो माथिको जसरी काम गर्थ्यो डिटो त्यसरी नै काम गर्छ यसले पनि forEachले नि। तर forEachको फाइदा के छ भन्यो भने जस्तो यो एरे छ नि, यो एरेमा सपोज अनडिफाइन्ड एलिमेन्ट छ अरे कि कतै, जस्तो मैले यसको 10th पोजिसनमा है, 10th पोजिसनमा मैले लगेर अर्को कुनै एउटा भ्याल्यु राखेँ, स्यान्डविच भनेर राखेँ रे 10th पोजिसनमा। अब 10th पोजिसनमा राख्नको लागि के गर्नुपर्छ, फुडको कति हो इन्डेक्स, 9th इन्डेक्स, फुडको 9th इन्डेक्समा लगेर मैले यो राख्नुपर्छ। मैले यहाँ चाहिँ लेट भने है माथि, त्यो स्कोपिङको लागि हो। जे होस्, ब्लक मैले यहाँ बाहिर ब्लक
यहाँ कर्ली ब्रेसेस राखेको छु भने यो कोडभित्र मात्रै एभाइलेबल हुन्छ त्यो भेरिएबल भन्ने बुझिन्छ। अब मैले यहाँ के गरिरहेको छु भने मैले फुड एरे लिएछु अनि यसमा 3टा एलिमेन्ट छ सुरुमा मसँग अनि एउटा एलिमेन्ट थपिरहेको छु तर 10th पोजिसनमा। यतिखेर हेऱ्यो भने कन्सोल लग गरेर मैले फुड भन्ने एरे हेर्न खोजेँ भने के देखाउँछ भनेर हेरौँ है। फुड भन्ने एरेभित्र आइडेन्टिफायर फुड हेज अलरेडी बिन डिफाइन्ड हुन्छ। यहाँ लेट हुँदैन, मैले सेभ गरेँ अनि यहाँ देखाउँछ माथिको यो है, यो तलको अर्को कोडले यो देखाइरहेछ। अनि यहाँ माथि यसले के भनिरहेछ भने कन्सोल लग गरेर फुड हेऱ्यो भने चाहिँ पिज्जा छ अनि त्यसपछि साग छ एभोकाडो छ 3टा एलिमेन्ट भयो अनि त्यसपछि यो त 10th छ नि त भनेपछि त्यसको बिचमा 6वटा चाहिँ अनडिफाइनै गरेँ होइन। अनि लास्टमा चाहिँ यो गरिदिन्छ है, लास्टमा यो छ होइन 10th यो 6वटा अनडिफाइन्ड छ अनि अरू चाहिँ 3टा। यही कोड मैले सपोज यसलाई मैले एकछिनलाई कमेन्ट गरेँ अनि फरक हेर्न खोजिरहेको छु मैले खास। जस्तो फर लुपले मैले गरेको भए चाहिँ के हुन्थ्यो हेर्न खोजिरहेको। फर लुपले मैले यहाँको सबै एलिमेन्टहरू लिन खोजेको भए चाहिँ यतिखेर अनडिफाइन्डहरू पनि आइदिन्छ कि। जस्तो यहाँ छ नि पिज्जा साग एभोकाडो अनि अनडिफाइन्ड आइरहेछ, कुनै एउटा फाइलमा लेखेको भए अनडिफाइन्ड फाइलमा जान्थ्यो कि, यो भ्याल्यु फाइलभित्र जान्थ्यो अनि त्यस्तो हामीलाई कामै लाग्थेन है। युजरलाई आउटपुट आउनेलाई नि अनडिफाइन्ड आउँछ कि। अब यस्तो त चाहिएन नि त हामीलाई के गर्नु छ भन्यो भने त्यो भ्याल्यु अनडिफाइन्ड होइन भने मात्रै प्रिन्ट गर्नु पऱ्यो भने मैले अगाडि पनि भनेको थिएँ सायद इफ अनि त्यो भ्याल्यु छ नि के को फुड अनि इन्डेक्स आई हुँदाको भ्याल्यु इज नट इक्वल टु यो दुईटा इक्वल्स टु हाल्ने, एउटा मात्रै हाल्ने असाइनमेन्ट हुन्छ त्यस्तो खाले बुझिन्छ। इफ फुड त्यो भ्याल्यु इज नट इक्वल टु अनडिफाइन्ड छैन भने मात्रै त्यो कोडलाई रन गर्ने। कुन कोडलाई भने चाहिँ यो तलको हाम्रो छ नि कन्सोल लगवाला यो गर्न खोजेको किन हो भने नि अब जति बेला अनडिफाइन्ड हुँदैन त्यतिखेर मात्रै यो कोड रन हुन्छ भनेको डिफाइन्डको लागि मात्रै रन हुन्छ, यो 4वटाको भ्याल्युको लागि मात्रै रन हुन्छ, यो रन हुँदैन कि। सेभ गरेर हेऱ्यो भने यहाँ 4वटा मात्रै रन भइरहेछ। अब यही कुरा मैले सिधै गर्नु पऱ्यो भने चाहिँ कसरी गर्न मिल्छ भने यो तलपट्टि हामीले फरिच युज गरिरहेको थियौँ नि, फरिचले चाहिँ आफै अनडिफाइन्डहरूको भ्याल्युलाई हटाइदिन्छ कि। भन्न खोजेको चाहिँ अनडिफाइन्ड देखाउँदैन, सिधै डिफाइन्ड भ्याल्यु मात्रै देखाउँछ 4वटा, आनन्दै भयो कि। त्यो यहाँ इम्टी देखाइरहेको एरेले 6वटा तर अनि यो अरूहरू 4वटा भ्याल्यु छ वेल डिफाइन्ड छ नि त, त्यही वेल डिफाइन्ड भ्याल्युहरू मात्रै दिन्छ फरिचले, त्यो चाहिँ फाइदा छ। यति फरक छ हामीले फर लुप युज गर्न र फरिच मेथड युज गर्नमा। यो फरिचको लुप पनि हुन्छ है, मलाई चाहिँ यही सजिलो लाग्छ, सम्झिन। अनि मैले यहाँ एलिमेन्ट इन फुड एरे भनेर नाम दिइरहेको छु है अहिलेको लागि। यो लेख्न गाह्रो होला, यहाँ एलिमेन्ट यस्तो खतरा नाम नै लेख्नुपर्छ भने छैन, यी लेख्दा हुन्छ जे लेख्दा नि हुन्छ है, अलि सजिलो राख्ने कि जस भेरिएबलको नामहरू पनि सानो राख्ने। यो गऱ्यो भने चाहिँ हामीले चाहिँ बुझ्न चाहिँ पर्छ, जस्तो यो यसले के तानिराख त नि भनेर यो बुझ्न झ्याउ भयो भने यहाँ छेउमा कमेन्ट चाहिँ लेख्दा हुन्छ है। जस्तो यहाँ मैले एउटा कमेन्टको लागि लाइन छोडेँ, गेट्स एलिमेन्ट्स फ्रम फुड एरे भनौँ न, यसरी गेट्स एलिमेन्ट्स पनि कुन चाहिँ भने डिफाइन्ड, सुरुमा त्यो झुक्किन्छ भनेर यहीँ लेख्दा पनि हुन्छ। अनि यसलाई मैले कमेन्ट आउट गरेर छोडेँ। अब यति भएपछि चाहिँ झुक्किन्न नि त। यो फङ्सनले के गरिरहेछ भने यो हाम्रो यो फङ्सनले के गरिरहेछ भने चाहिँ कन्सोल लग गरिरहेछ कि कुन चाहिँ यी भन्यो भने यी यहाँबाट फुड एरेबाट मैले त्यही लेखिरहेको छु यहाँ। यसरी गर्न मिल्छ, कमेन्टले कोडलाई असर पार्दैन कि रिफ्रेस गऱ्यो भने त्यही आउँछ, त्यही कुरा हो। अनि साँच्चै यसमा हामीले फङ्सनमा यी मात्रै पास गरिरहेछौँ अहिलेलाई, यसमा मैले अरू कुरा पनि पास गर्न मिल्छ, जस्तो इन्डेक्स पनि पास गर्न मिल्छ कि। इन्डेक्स पास गर्नलाई चाहिँ एउटा भेरिएबल हाल्दै हुन्छ आई भनौँ, अनि यो चाहिँ अब मैले यहाँ छेउमा आई लेखेँ भने चाहिँ यो हरेकचोटि रन हुन्छ, एलिमेन्ट चाहिँ आउँछ अनि छेउमा इन्डेक्स आइदिन्छ। यो कोड हो, सिम्पल कोड, छेउमा इन्डेक्स आइरहेछ 0 1 2, यो 9th इन्डेक्स भनेको 10th पोजिसनमा छ त्यो आयो। अनि इन्डेक्स पछि अझै एउटा भेरिएबल नि पास गर्न मिल्छ अनि त्यसले चाहिँ हाम्रो होल एरेलाई जनाउँछ कि, जस्तो एक्स भनिदिउँ जे पाइदियो एउटा। अनि मैले यहाँ एक्स लेखेँ भने चाहिँ हाम्रो माथि भएको त्यो होल एरे पनि पास हुन्छ, पनि बाहिर यता देखिन्छ कि जे होस्। यसरी गर्न मिल्छ। यहाँ देखाइरहेको छ है, यो हाम्रो एलिमेन्ट हो, पिज्जा साग एभोकाडो स्यान्डविच एलिमेन्टहरू हो। छेउमा देखाएको यो भनेको इन्डेक्सको नम्बर हो, कति इन्डेक्स छ यिनीहरूको भन्न खोजेको। अनि यो 10 यो भनेको चाहिँ एरे हो, माथि चाहिँ देखाएको थियो नि 10 भनेर, अनि यो एरे डब्बाहरू देखाइरहेको थियो त्यही हो। यो एरे चाहिँ छेउमा आइरहेछ, त्यो चाहिँ पछाडिको यो प्यारामिटरले गर्दाखेरि हो। यति कुरा छ।